को अनुभवलाई हेर्ने हो भने यो बजेट प्रस्तुत गरेको पहिलो मिति पन्ध्र सय बहत्तरमा दिदरल्यान्डबाट सुरु भएको रहेछ त्यसको सय वर्षपछि सोह्र सय उनासीमा इङ्ल्यान्डमा बजेट प्रस्तुत भएको रहेछ म अब नेपालतिर फर्किन्छु दुई हजार आठ सालमा माघ एक्काइस गते प्रजातन्त्र आइसकेपछि प्रथम बजेट प्रस्तुत भएछ त्यो बजेट सुवर्ष शमशेरले प्रस्तुत गर्नुभयो र त्यति बेला उहाँले दिनुभयो समानता र समृद्धि र असमानतालाई हटाउने बजेटमा मुख्य बुदा दिनुभएको रहेछ सम्मानिय सभामुख महोदय यो कुरा मैले किन यहाँ राखिरहेको छु किनभने गणतन्त्र आइसकेपछि धेरै बजेटहरू यहाँ प्रस्तुत भए अर्थमन्त्रीजीले बजेट प्रस्तुत गर्ने सत्ता पक्षले ताली बजाउने अनि फेरि यस्तै बजेट प्रस्तुत गर्दा त्यसपछि जस्तै अहिले वर्खमान पुन्जीले बजेट प्रस्तुत गर्नुभयो पूर्व अर्थमन्त्रीजीले तिस मिनट भाषण गर्नुभयो मेरो भनाइको अर्थ के हो भने बजेटहरू प्रस्तुत हुन्छन् बजेटहरू आउँछन् जान्छन् मुलुकमा केही हुँदैन चाहे त्यो विष्णु पौडेलजीले गरेको बजेटको कुरा गरौँ चाहे जनार्दन शर्माले गरेको कुरा गरौँ चाहे प्रकाश शरण महतले गरेको कुरा गरौँ चाहे यो अहिले भर्खरै आएको बजेटको कुरा गरौँ यो मैले किन औलाएको छु किन भनिरहेको छु थाहा छ तपाईँहरूलाई म सांसद महोदयहरूलाई भन्न चाहन्छु हरेक वर्ष बजेटमा एउटा ठुलो कुरो लेखिन्थ्यो कृषि मलको फ्याक्ट्री निर्माणका लागि यो सरकार दृढ छ धेरै पटक आयो कृषि मलका फ्याक्ट्रीहरू बने बनेनन् कहाँ गयो त्यो सरकारको वचन मैले अहिले अठार खरब साठी अरबका बारेमा पनि व्याख्या गर्थेँ होला छ प्रतिशत वृद्धि भएको आर्थिक नीतिलाई गर्ने बारेमा पनि कुरा गर्थ्यो होला तर म त्यस्तातिर जान चाहन्न मलाई त छ मिनट छ त्यही छ मिनटमा रहेर रा। म के कुरा गर्न चाहन्छु भने मैले भने सधैँ अहिले पनि आएको छ यो सरकारले रबर त्यो के अरे गोर्खाको टायर उद्योग हिटौडाको कपडा उद्योग यस्तै यसलाई सुधार गरेर यसलाई बनाउने छ भने लेखिन्छ बन्दैनन् गएको साल अर्थमन्त्रीजीले र यहाँ चाहिँ चाहिने तत्कालीन सडक मन्त्रीले सात सयवटा पुल निर्माण हुन्छन् भनेर पाँच लाख राखिएको थियो ती पाँच लाखहरू कहाँ हराए त्यसैले पनि एउटा सांसदका हैसियतले यहाँ धेरै है तपाईँ हामी खुसी र दुखी हुने प्रश्न छैन हिजो सत्तामा बस्दाखेरि पनि अहिले प्रतिपक्षमा बस्दाखेरि पनि यहाँबाट प्रस्तुत हुन्छन् बजेटहरू त्यसको कार्यान्वयन कति हुन्छ हुन्न लेखाजोखा गर्ने कि नगर्ने मलाई लाग्छ सम्मान्य सभामुख महोदय बजेट प्रस्तुत गरिसकेपछि तिन महिना हुन्छ कि छ महिना हुन्छ यो बजेट प्रस्तुत गर्नुभन्दा पहिले सरकारले यो कार्यान्वयन भयो भाए यो भएन भन्दा हुन्छ मूल त के कुरामा उल्लेख गरिन्छ भने बजेटमा एउटा शब्द बडो नराम्रोसँग उल्लेख हुन्छ त्यो शब्द हो व्यवस्था गरिनेछ सुन्नुहोस् आवश्यक बजेट व्यवस्था गर्छु बजेटमा बडो शब्द आउँछ आवश्यक बजेट विनियन गर्छु आवश्यक रकम व्यवस्था गर्छु यी तिनवटा शब्दहरू बडो गहकिलोलाई आउँछ जो विनियोजन गरेर पचास करोड गरेका छु यति करोड गरेका छु भन्ने कुरो लागु होला तपाईँ हामीलाई झुक्क्याउन के भनिन्छ भने म एउटा शब्द तपाईँलाई साधै प्रदेशमा यो यो सालको बजेटमा साथै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिने छ भनेर बडो गहकिलो शब्द उल्लेख गरिएको छ हेर्छु मैले एक वर्षपछि यो बन्छ कि बन्दैन त्यसमा सिरियस हुन जरुरी छ मैले यो किन भनिरहेको छु भने गएको पटक अहिले रुदन गर्दै हुनुहुन्थ्यो एउटा जब्दी पुलका सांसद म टरिगाउँ विमानस्थल मैले दाङको भएर उल्लेख गरेको होइन जुन विमानस्थल यति आवश्यक छ नेपालगञ्जमा फ्लाइट हुँदा त्यो दाङको टरिगाउँमा एकदम क्लाउड कम लाग्छ अहिले त्यो पनि यस्तै शब्द छ मलाई लाग्छ सामान्य सभामुख महोदयको मार्फत अर्थमन्त्रीले यसलाई गम्भीरतापूर्वक लिनुभएको होला मेरो दाङ जिल्ला मैले यहाँ बोल्नै पर्छ एउटा उपत्यका हो थारूको बस्ती बसेको उपत्यका जहाँ ठुलो थारू बस्ती छ त्यसको जगेर्ना गर्न त्यसको उत्थान गर्न एउटा प्रोजेक्ट लागू गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु यो कुरा मैले किन भनिरहेको छु भने हामीले सबै पृथ्डाका जातिको उत्थानका लागि गर्छु भन्ने कुरो आएको